नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको अर्को भिडियोमा। यसपालि हामी तयार गर्छौं बिरौला। यो रेसिपी तपाईहरुको बीचमा शेयर गर्दैछु, अत्यन्तै स्वादिलो रहनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस्। अब यो बिरौला बनाउनको लागि त सुरुमा हामीलाई चाहिन्छ यो बोइल गरेको बोडी। यसलाई मैले बोइल गरेर राखेको हुँ। त्यसपछि बनाउनको लागि एउटा प्यानमा घिउ राखिदिने। अब घिउ राम्ररी पग्लियोस्, त्यसपछि मेथीलाई राखिदिने। अब यसमा थोरै ल्वाङ, सुकेको खुर्सानी अनि मसिनो काटेर राखेको प्याजलाई राखिदिनुपर्छ। अब यसलाई चलाइदिने। अब यसलाई राम्ररी फ्राई हुनको लागि छोडिदिने। यसपछि बीचमा यसलाई फेरि पनि चलाइदिनु पर्छ। अनि अदुवा र लसुनलाई मसिनो काटेर राख्ने अनि सँगै हरियो खुर्सानी पनि राखिदिने अनि मिलाएर चलाइदिने। र यसरी अदुवा लसुनबाट पनि मिठो बास्ना आउन थालेको छ। प्याज पनि फ्राई राम्ररी भएको छ। त्यसपछि चाहिँ बोडीलाई राखिदिने। बोडी चाहिँ प्रेसर कुकरमा बोइल नगर्ने, तर एउटा प्यानमा यसलाई 10 मिनेट जति हल्का बोइल गर्यो भने यतिको मात्रामा तयार हुन्छ। अनि बोडी राखिसकेपछि यसलाई पनि राम्ररी मिलाएर चलाइदिनुपर्छ। बोडी चाहिँ राम्ररी फ्राई नभएसम्म यसलाई फ्राई गर्दै पकाउनुपर्छ। बोडी जबसम्म फ्राई राम्ररी हुँदैन यसरी नै चलाएर पकाउँदै तयार गर्दै रहने अनि बीचबीचमा चेक गर्दै चलाउने। अब यसमा थोरै नुन, बेसार, थोरै धुलो खुर्सानी अनि जिराको धुलोलाई राखिदिने। मसला हामी यति मात्रै युज गर्छौं। त्यसपछि चलाइदिने। थोरै यसमा अब कागतीको रसलाई पनि निचोरेर राखिदिने अनि चलाइदिने। र यसरी चाहिँ लगभग हाम्रो बिरौला तयार हुन पनि थालेको छ। र यसरी मसलाहरू राम्ररी फ्राई भइसकेपछि धनियाको पातलाई माथिबाट थोरै राखिदिने अनि यसलाई पनि मिलाएर चलाइदिने। र यसरी चाहिँ हाम्रो बिरौला पाकेर तयार भएको छ। अब यसलाई म यसरी सर्भ गरिदिन्छु। एकदमै स्वादिलो भएको, बनाउनको लागि निकै नै सजिलो बिरौलाको रेसिपी तपाईहरुलाई यदि मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोस् अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्। फेरि भेट्नेछौं अर्को मिठो रेसिपीमा। तबसम्मको लागि नमस्ते।